संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गरेका छन्। आगामी आर्थिक वर्ष 2080-81 का लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कुल बजेट बढेको भए पनि पुँजीगत तर्फको बजेट भने घटाइएको छ। सोमबार सार्वजनिक बजेटमा मन्त्रालयको कुल बजेट 1 अर्ब 50 करोड 79 लाख रुपैयाँले बढे पनि पुँजीगत तर्फ भने 1 करोड 38 लाख रुपैयाँले घटाइएको हो। बजेट भाषण गर्दै अर्थमन्त्री महतले आउँदो वर्ष सूचना प्रविधिमा केन्द्रित रोजगार कार्यक्रम लागू गर्न 7 अर्ब बजेट छुट्याएका छन्। आत्मनिर्भर अर्थतन्त्रको आधार स्वदेशमा नै उत्पादन र रोजगार भन्ने नाराका साथ यो कार्यक्रम लागू गरिने उनको भनाइ छ। यस्तै सरकारले देशमा आविष्कार कोष खडा गर्न 1 अर्ब रुपैयाँ बजेट छुट्याएको छ। यस्तै सरकारले अब अनलाइनबाटै कम्पनी दर्ता र खारेजीको व्यवस्था गरी यसलाई सरल र पारदर्शी बनाउने भएको छ भने ई-कमर्सको माध्यमबाट हुने नेपाली वस्तु तथा सेवाको व्यापार प्रवर्धन नियमन गर्न छुट्टै कानून बनाउने बताएको छ। सरकारले राष्ट्रिय सूचना प्रविधि केन्द्र खारेज गरेको छ। सरकारी डेटा सेन्टर सञ्चालन तथा व्यवस्थापन गर्दै आइरहेको केन्द्र खारेज हुने भएको हो। अब राष्ट्रिय सूचना प्रविधि केन्द्रले यसअघि गरिरहेका सम्पूर्ण कार्य सूचना प्रविधि विभागले गर्नेछ। त्यस्तै बजेट मार्फत रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभ्ने घोषणा समेत गरिएको छ। अतिरिक्त हुलाक कार्यालय सहित 20 वटा संस्था खारेज गरिने तथा गाभिने कार्यालयमा परेका छन्। सरकारले जेठ 15 गतेसम्म प्रयोगमा आएका तर एमडीएमएस प्रणालीमा दर्ता नभएका मोबाइल फोनलाई महसुल बुझाएर दर्ता गर्न सक्ने व्यवस्था गरेको छ। विदेशबाट ल्याएर नेपालमा प्रयोग भइरहेको फोन अब कर तिरेर वैध बनाउन सकिनेछ। सरकारले सबै सार्वजनिक निकायमा बिडिङ लागू गर्ने पनि घोषणा गर्नुका साथै सार्वजनिक सेवा बापत बुझाउनु पर्ने सबै दस्तुर क्यूआर कोडबाट बुझाउनु पर्ने व्यवस्था ल्याउन लागेको पनि जानकारी दिएको छ। क्यूआर कोड सहितको कर चुक्ता प्रमाणपत्र वितरण गर्ने कार्यक्रम पनि सरकारले घोषणा गरेको छ। यस्तै राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सेवा 2 शिफ्टमा उपलब्ध गराइने भएको छ। सरकारले सूचना प्रविधि उद्योगमा वैदेशिक लगानीको न्यूनतम सीमा हटाउँदै सूचना प्रविधि सेवा निर्यात गर्ने उद्देश्यले खोलिएका नेपाली कम्पनीलाई विदेशमा सम्पर्क कार्यालय खोल्न दिने भएको छ। साथमा विदेशी मुद्रा आर्जन गर्ने सूचना प्रविधि आईटी कम्पनीले प्राप्त गरेको आयमा लाग्ने करमा 50% छुट समेत दिने भएको छ। त्यस्तै सरकारले स्टार्टअप प्रोत्साहनका लागि 1 अर्ब 25 करोड रुपैयाँ विनियोजन गरेको छ। मुलुकमा नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन गर्न स्टार्टअप इकोसिस्टम विकास गरिने मन्त्री महतले बताएका छन्। कृषि एवं पशुजन्य व्यवसाय केन्द्रित युवा स्टार्टअप कार्यक्रमका लागि सरकारले 1 अर्ब 20 करोड रुपैयाँ अनुदान रकमको व्यवस्था गरेको छ। यस्तै सरकारले विदेशी तथा स्वदेशी लगानीकर्तालाई आकर्षित गर्न आवश्यक सम्पूर्ण विवरण सहितको राष्ट्रिय पोर्टल पनि तयार गर्ने भएको छ। उक्त पोर्टलमा देशभित्र रहेका सबै लगानीका क्षेत्रहरू, लगानीका अवसर, कानुनी तथा नीतिगत व्यवस्था, प्रोत्साहन सम्बन्धी व्यवस्था लगायतका विवरण हुने मन्त्री महतले संसदमा जानकारी गराएका छन्। यस्तै सरकारले आगामी आर्थिक वर्षदेखि सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई पुस्तकको डिजिटल कपी उपलब्ध गराउने भएको छ भने खर्चका सम्बन्धी कार्यहरूलाई अनलाइनबाटै गर्न सकिने व्यवस्था मिलाउने पनि बताइएको छ। आगामी वर्ष जग्गा प्रशासनको सुशासन भन्ने नाराका साथ जग्गा प्रशासन सम्बन्धी कामलाई सूचना प्रविधिमा आधारित बनाइने मन्त्री महतको भनाइ छ। विश्वविद्यालयसँगको सहकार्यमा उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्ने योजना पनि सरकारले अघि सारेको छ। औद्योगिक जनशक्ति उत्पादन तथा उद्यमशीलता प्रवर्धन गर्न त्रिभुवन विश्वविद्यालय लगायत प्राज्ञिक संस्थाहरूसँग लागत साझेदारीमा उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गरिने उनले जानकारी दिएका छन्। त्यस्तै सरकारले काठमाडौँको केशर पुस्तकालय र दिल्ली रमन कल्याणी रेग्मी स्मारक पुस्तकालय साथै भक्तपुरको राष्ट्रिय पुस्तकालयको डिजिटलाइजेसन गर्ने भएको छ। आगामी आर्थिक वर्षदेखि सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई पुस्तकको डिजिटल कपी उपलब्ध गराउने योजना पनि बजेटमा समावेश भएको छ भने सामाजिक सुरक्षा भत्ता अब सोझै लाभग्राहीको बैंक खातामा जाने व्यवस्था गरिने भएको छ। यस्तै सरकारले डिजिटल साक्षरता बढाई नागरिक एपको पहुँच विस्तार गर्ने पनि बताएको छ भने भन्सारमा पेश गर्नुपर्ने सबै किसिमका कागजात क्रमशः विद्युतीय माध्यमबाट पेश गर्न सकिने व्यवस्था मिलाउने भएको छ। डेटा सेन्टर तथा इन्टरनेट एक्सचेन्ज सेन्टर निर्माणलाई तीव्रता दिन बजेट छुट्याएको पनि अर्थमन्त्री महतले जानकारी दिएका छन्। साइबर सुरक्षालाई बलियो बनाउनका लागि सरकारले राष्ट्रिय साइबर सुरक्षा केन्द्र सञ्चालनमा ल्याउने भएको छ।
यस्तै सामाजिक सञ्जालमा आधारित सञ्चार माध्यमलाई नियमन गर्न कानुनी व्यवस्था गर्ने, डिजिटल फोरेन्सिक ल्याबको स्तरोन्नति गर्ने जस्ता विषयहरू पनि बजेट भाषणमा समावेश भएका छन्। निजी क्षेत्रसँगको सहकार्यमा विद्युतीय सवारी चार्जिङ स्टेसनको विस्तार गर्ने योजना पनि बजेटमा अटाएको छ भने 100 किलोवाटसम्मका विद्युतीय गाडीमा 10% अन्तशुल्क र 5% भन्सार वृद्धि गरिने भएको छ। आर्थिक विधेयक 2080 मार्फत सरकारले विद्युतीय गाडीमा लाग्ने कर बढाएको हो, तर बजेटबाट 100 किलोवाटदेखि 200 किलोवाट क्षमतासम्मका विद्युतीय गाडीको भन्सार शुल्क 10% र अन्तशुल्क 10%ले घटाइएको छ। यससँगै यो रेन्जका विद्युतीय गाडीमा अब भन्सार शुल्क 20% र अन्तशुल्क पनि 20% लाग्नेछ।